नमस्कार। पुस 5 गते पछिको राजनीति यसरी धुमलिएको छ कि सत्तारूढ दल नेकपाका विभाजित नेताहरूले एक अर्काप्रति कहिले नमिटिने गरी हिलो छापाछाप गरिरहेका छन्। पहिले हाम्रो एक नम्बर अध्यक्ष भन्ने नेताहरू अनि राजनीतिमा त्याग तपस्या गरेका हाम्रा नेताहरू भन्ने अध्यक्ष नै कमेडी शैलीमा चरित्र हत्या गरिरहेका छन्। विभाजित नेकपाका नेताहरू जहाँ पुग्छन् त्यहाँ ताली बजाउने नेताहरूको कुनै कमी छैन। टक्कर दिने नेताहरूको भाषणमा कति पनि कमी देखिँदैन। देशमा समस्या के छन् कुनै वास्तै छैन। घन्टौँ ओलीले प्रचण्ड, माधव र झलनाथको खैरो खन्न सक्ने, कार्यकर्ताले ताली बजाउने र हुटिङ गर्ने गरी चर्को स्वरमा आरोप लगाउन सक्ने प्रधानमन्त्री ओली। अर्कातिर ओलीको कटाक्ष गर्ने प्रचण्ड, माधव र झलनाथको पनि स्वर कहाँ कम छ र? पार्टी विभाजनपछि सडकमै आएका उनीहरू न कुर्सी चाहियो न त चकटी नै। बालुवाटार हुँदा जनताको मुद्दामा कहिल्यै बस गरेनन्। बरु कुर्सीको स्थान नमिलेको, कुर्सी पनि थरी राखिएको, छेउमा टेबल नराखिएको विषयमै जनतालाई झुक्क्याउँदै घन्टौँ छलफल गरेका रहेछन्। बल्ल पो थाहा भयो प्रचण्डको कुर्सी ओलीले हटायो अरे। माधवले कुर्सी लिएर अगाडि मञ्चमै पुग्यो अरे। आफ्नो पोल अहिले आफ्नै दैनिक आफ्नै समूहका नेताहरूलाई सुनाइरहेका छन्। ती कार्यकर्ता पनि कस्ता, त्यही कुरा सुनेर ताली बजाइरहेका छन्। हरे राजनीति! यो एक वर्ष नेकपामा शीर्ष नेताहरूबीच स्वार्थ मिलेको भए यति बेला देशको राजनीतिक हविगत पक्कै यस्तो हुँदैन थियो होला। जनताले अब देश कता जाला के होला भनेर सोच्नुपर्ने समय आउँदैन थियो होला। तर लोभी पापीको स्वार्थमा भइदियो अर्कै। सत्ताको कुर्सी आफ्नो हातबाट फुत्किने चाल पाएपछि प्रधानमन्त्री ओलीले प्रतिनिधि सभा नै भङ्ग गरिदिए। ओलीलाई हटाएर कोही पार्टी अध्यक्ष, कोही प्रधानमन्त्री, कोही राष्ट्रपति बन्ने इच्छा ओलीले तुहाइदिएपछि सडक सङ्घर्षको सहारा लिनुपर्ने अवस्था आइलाग्यो। कोही सत्तामै टिकिरहने, कोही सडकमै आए पनि दुःख पाउने तिनै जनता यो कमेडी हेर्न बाध्य छन्। ओली अहिलेको अवस्थामा सबै दोष प्रचण्डमाथि थुपारेर आफूलाई देश र जनताको नायक भएको जसरी उभ्याउन खोज्दैछन् भने प्रचण्ड नेपाल पछ्याउनै ओलीलाई खलनायकका रूपमा चित्रण गरिरहेका छन्। देशमा संवैधानिक सङ्कट उत्पन्न भएको चिन्ता र निकास कसरी खोज्ने भन्दा एक अर्का विरुद्धको मनमुटाव पोख्ने थलो बनेका छन् नेकपाका दुई गुटका भेला, बैठक तथा सभा। केन्द्र नेकपामा मात्र होइन, यो समस्या, यो रोग बल्झिँदै प्रदेश सभामा पुगिसकेको छ। ओली गुटलाई प्रचण्ड मानवको समूहले कारवाही गर्ने, प्रचण्ड मानवको समूहलाई ओली पक्षले निष्कासन गर्ने यो होडबाजी अझै रोकिएको छैन। बागमती प्रदेश 1 र 2 मा समेत यो खेल सुरु भइसकेको छ। गुटको समर्थनमा लाग्नेलाई छानी कारवाही गर्ने नेताहरूले आफै अर्को गुटको हुँ भन्ने चाहिँ बिर्सेको पक्कै छैनन् होला। अब यो कसरत नेकपाका जिल्ला हुँदै स्थानीय तहसम्म पुग्नेछ। यही आरोप प्रत्यारोपको खेलले संसद विघटनपछि नेकपाका आफूलाई शीर्ष नेता दाबी गर्नेहरूको असली रूप छर्लङ्ग देखाइदिएको छ। हुन त प्रमुख प्रतिपक्ष दल नेपाली काङ्ग्रेसभित्र पनि नेताहरूको उस्तै स्वार्थगत आकाङ्क्षा छ, जसमा जसपा राप्रपा पनि के कम एक अर्कालाई नेता स्वीकार्न तयार नहुँदा भागभण्डामै पार्टीको एकीकृत रूप देख्न पाइएको छ। भागभण्डा र पद मिल्दा सब ठिक, शीर्ष नेताहरूको चित्त नबुझ्दा देश र जनताले नै समस्याको सामना गर्नुपर्ने, बाध्य हुनुपर्ने फोहोरी राजनीतिक संस्कार अब सच्याउन आवश्यक छ। नेकपा भित्रको किचलो र सडकमा पोखिएको आरोप प्रत्यारोप अन्त्यका लागि राजनीतिक कर्मीमा सधैँ सिकाइ बनोस्। आउनुहोस् सुरु गरौँ आम जनताले बेहोरेको समस्या, अभाव र सरकारी सेवा सुविधाको झन्झट समाधानको सारथी बन्ने कार्यक्रम जनताको इजलास। म दीपक अर्याल। कार्यक्रमको सुरुवातमा हेरौँ यो झलक।
स्वागत छ कार्यक्रम जनताको इजलासमा। आज हामी काठमाडौँ उपत्यका सहित देशैभर झ्याप बत्ती जानुको कारण र नेपाल विद्युत प्राधिकरणको हेल्थ चेकराई बारेको रिपोर्ट, प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङसँगको विशेष कुराकानी प्रस्तुत गर्नेछौँ। त्यस्तै लकडाउन पछि खुलेको यातायात र कोरोनाको त्रासमा भइरहेको भिडभाड बारेको रिपोर्टसँगै ट्राफिक महाशाखाका प्रमुख जनक भट्टराईसँगको संवादसहित उपस्थित भएका छौँ। तपाईसँग पनि कुनै समस्या र गुनासा छन् भने हामीलाई पठाउन सक्नुहुनेछ। तपाईँले पठाएका समस्या र गुनासोलाई हामी कार्यक्रममा उच्च प्राथमिकता दिनेछौँ। अब आजको पहिलो विषय, देश लोड सेडिङ मुक्त भएको 3 वर्ष बित्यो। दैनिक 18 घण्टासम्म लोड सेडिङ खेपेका जनता यति बेला झ्याप्प बत्ती जाँदा तर्सने गरेका छन्। एकपटक विद्युत आपूर्ति बन्द भए त केही फरक पर्दैनथ्यो, तर पटक पटक विद्युत जाँदा उपभोक्ता कतै फेरि अघोषित लोड सेडिङ त भएको छैन भन्दै तर्सने गरेका हुन्। किनकि बालबच्चाको अनलाइन कक्षा सञ्चालन भइरहँदा, खाना पकाउँदा अथवा रातको समयमा बत्ती जाँदा उनीहरूको आशंका पनि जायजै हो। तर विद्युत प्राधिकरण पटक पटक भइरहेको विद्युत आपूर्ति बन्दलाई प्राविधिक कारण भन्दै पन्छिन खोजेको छ। हेरौँ यो रिपोर्ट। 4 वर्ष अघि दैनिक 18 घण्टासम्म लोड सेडिङ थियो। सामान्य नागरिकलाई बत्ती कति बेला आउँथ्यो र जान्थ्यो कुनै पत्तै हुँदैन थियो। अन्यलाई भने लोड सेडिङ तालिका अनुसार नै बत्तीबाट काम गर्नुपर्ने बाध्यता थियो। जब नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएर कुलमान घिसिङ आए, तब केही महिनामै देश अन्धकार मुक्त भयो। देशलाई लोड सेडिङ मुक्त बनाएका घिसिङको कार्यकाल सकिँदै गर्दा नागरिकले उनको पुनर्नियुक्तिको माग गर्दै माइती घरमा आन्दोलन समेत चर्काए। सरकारले कानुनी अवरोध देखाएर घिसिङलाई बिदा गर्यो। त्यति बेला नै सर्वसाधारणले अब फेरि मुलुकमा लोड सेडिङ हुने हो कि भन्ने चिन्ता गरेका थिए। अहिले त्यही चिन्ता व्यवहारमा देखिन थालेको छ। अहिले नेपाल विद्युत प्राधिकरणले अघोषित लोड सेडिङलाई निरन्तरता दिन थालेको छ, जसले गर्दा सर्वसाधारण रुष्ट छन्। कुलमानले व्यवस्थित बनाएको नेपालको विद्युत आपूर्तिलाई अहिले फेरि अव्यवस्थित बनाउनेहरूको चलखेल बढेको कतिपयको आशंका छ। अहिलेको परिस्थिति हेर्ने हो भने अब ठिक छ। अहिले के अरे काठमाडौँको यस्तो ठाउँ होइन, उता टाइममा यसो विद्युत नजाओस् होइन, लाइन नजाओस्, अवसर मार्का पर्न सक्छ। विद्यार्थीहरू अहिले के अरे लकडाउनको अवस्था, के अरे सबै विद्यार्थीहरू अनलाइनबाट मात्र पढेर हुन्छन्, क्लासहरू लिएर हुन्छन्। त्यो अवस्थामा झ्याप्रो लाइट गइदियो भने उनीहरूलाई डिस्टर्ब हुन्छ। त्यसैले अब सबैलाई मध्यनजर गरेर होइन, नेपाल सरकारले अब आफ्नो त देश के छ कस्तो छँदैछ, तर विद्यार्थीको भविष्य अब तिनीहरूको भविष्यलाई के हेरिदिनु पर्यो। कुलमान घिसिङ हुँदासम्म लाइन गएको थिएन है, त्यसपछि अर्को चेन्ज हुनुभयो नि, त्यसपछि अनि लाइन गइरह नि त। अनि हामीलाई कुलमान घिसिङ चाहियो के। लाइन अहिले रातारात इन्भर्टर भित्रिरह नेपालमा। त्यो इन्भर्टर भित्रिरह किनभने त्यो त तिनीहरूले कमिसन पाउँछ नि त इन्भर्टर भित्राएपछि त। अनि त्यही भएर लाइन गइरह। इन्भर्टर किन्ने शक्ति फेरि सबैको हुन्न नि त। हामी नेपालीको सबैको इन्कम स्ट्याटस पनि त राम्रो छैन नि त। त्यही भएर हामीलाई लाइन चाहियो के। दिनदिनै म फेसबुकमा पनि म यसको बारेमा चाहिँ कम्प्लेन लेखेको छु होइन, स्ट्याटस लेखेको छु। एउटा फेरि पनि हाम्रोमा लोड सेडिङ गर्नको लागि सुनियोजित हो। यो पूर्वाधार तयार गरे हो। म एउटा प्राध्यापक मान्छे हो होइन, म प्राध्यापन गराउनु पर्ने मान्छे। मलाई हरेक समय कम्प्युटरको आवश्यकता पर्छ, बत्तीको आवश्यकता पर्छ। अब त्यस्तो बेलामा हिजो मात्र पनि मेरो घर बानेश्वर हो, हिजो पनि बेलुका आउँदाखेरि 3 पटक त लगालग बत्ती गयो। दिनै जसो बत्ती गइरहेछ। हुन त यति बेला कोरोनाका कारण उद्योग र होटेल कम चलेका छन्। पुस 13 गतेको साँझ काठमाडौँ र यस वरपरका क्षेत्रको विद्युत माग 377 मेगावाट थियो। त्यो गत सालको सोही दिनको तुलनामा 66 मेगावाट कम हो। आपूर्तिका हिसाबले पनि सो दिन विद्युत अभाव थिएन। गत वर्षको सोही दिनको तुलनामा भारतबाट करिब 150 मेगावाट विद्युत बढी आयात भइरहेको थियो। तैपनि काठमाडौँमा पटक पटक लामो समय विद्युत आपूर्ति बन्द भयो।
एक दिन मात्रै होइन, विगत केही महिनादेखि यसरी नै विद्युत आपूर्ति अवरुद्ध हुने गरेको छ। 4 वर्ष अघि मुलुकमा लोडसेडिङ अन्त्य भएपछि पहिलो पटक जनताले यसरी लोडसेडिङ अनुभव गरिरहेका छन्। अझ बिहिबार त प्राधिकरणले सूचना नै जारी गर्दै बानेश्वर सब स्टेसनको लोड व्यवस्थापनका लागि लगनखेल वितरण केन्द्र अन्तर्गतको चापागाउँ फिडर बिहान 9 बजेदेखि 10 बजेसम्म, हरिसिद्धि फिडर दिउँसो 12 बजेदेखि 2 बजेसम्म र रेडियो नेपाल फिडर 12 देखि 3 बजेसम्म सटडाउनमा राख्नुपर्ने भएकोले सो क्षेत्रमा विद्युत अवरुद्ध हुने जानकारी गरायो। अघिल्ला दिनहरूमा बानेश्वर सब स्टेसन अन्तर्गत पटक पटक विद्युत गएपछि प्राधिकरणले ती फिडर बन्द गराएको थियो। प्राधिकरणले ललितपुरका 3 फिडरबाट 1 घण्टादेखि 3 घण्टासम्म विद्युत अवरुद्ध हुने सूचना निकाले पनि दिनभर विद्युत अवरुद्ध थियो। काठमाडौँ उपत्यकामा होटेल, सिनेमा हल, रात्रिकालीन व्यवसाय लगायत बन्द हुँदा समेत विद्युतको माग नै करिब 100 मेगावाट कम भएको बेला विद्युत कटौती भइरहेको छ। तर यसलाई प्राविधिक कारण भन्दै प्राधिकरण पन्छिरहेको छ। यो बत्ती टाइममा जाने कारण यो लोड सेडिङ चाहिँ होइन, जसरी केही मिडियाहरूमा आएको छ लोड सेडिङ भनेर, त्यो चाहिँ होइन। कारण के हो भन्दाखेरि यो 2 किसिमले बत्ती जान्छ। एउटा चाहिँ केही मेन्टेनेन्स गर्नको लागि, केही मर्मत सुधार गर्नको लागि, त्यसलाई हामी जुन प्रिभेन्टिभ मेन्टेनेन्स भन्छौँ, कुनै समस्या आउनु अगावै त्यसलाई चाहिँ निराकरण गर्नको लागि, त्यसको लागि पनि केही समय बत्ती अवरोध गरेर लाइन काटेर त्यसमा मर्मत सुधार गर्नुपर्ने हुन्छ। उदाहरणको लागि तपाईँलाई बिजुलीको पोल सार्नु पऱ्यो होइन, पोल सिफ्ट गर्ने कामहरू हुन्छ। सडक विस्तार गर्ने क्रममा पनि त्यो पोल सिफ्ट गर्नुपर्ने हुनसक्छ। अरू चाहिँ यो ट्रान्सफर्मरहरू बदली गर्नुपर्ने हुनसक्छ। त्यसै गरी विभिन्न वितरण प्रणालीका विभिन्न संरचनाहरूमा केही चाहिँ अदली बदली गर्नुपर्ने हुन्छ, पुरानोलाई नयाँले प्रतिस्थापन गर्नुपर्ने हुन्छ। त्यस्तो क्रममा केही समय बत्ती काटेर त्यो हामी काम गर्छौँ, त्यसले पनि बत्ती जान्छ। अर्को चाहिँ अनसेड्युल भनेको चाहिँ विदाउट नोटिस, क्या हामीलाई पनि थाहा हुन्न। त्यो चाहिँ विभिन्न प्राविधिक कारणले हाम्रो वितरण प्रणाली, प्रसारण प्रणाली धेरै पुरानो छ। त्यसमा विभिन्न यो मौसम बदलीले पनि अब धेरै चिसो छ, दिउँसो घाम लाग्छ, यो यावत कारणहरूले पनि त्यसमा समस्या आउने गर्छ। कहिलेकाहीँ चाहिँ अब एक्सिडेन्ट पनि हुन्छ, कुनै गाडीले चाहिँ केही ठक्कर दिन्छ पोलमा होइन। त्यस्तो अवस्थामा पनि अब त्यसलाई हामीले सूचना दिएर फेरि मेन्टेनेन्स गर्ने भन्ने हुँदैन। तुरुन्तै हाम्रो प्राविधिकहरू स्ट्यान्ड बाई हुन्छन्, उहाँहरू त्यो नो लाइट टिम चाहिँ तुरुन्तै त्यो ठाउँमा गएर समस्या समाधान गर्छ। यी सबै कामहरू बत्ती काटेर गर्नुपर्ने भएकोले त्यो बत्ती काट्दाखेरि यो झ्याप भन्नुभयो तपाईँले, त्यो भन्न खोज्नुभयो होला यो कारण। प्राधिकरणको व्यवस्थापनले चुहावट नियन्त्रणमा ध्यान नदिनुका साथै प्राविधिक समस्या आएको अवस्थामा तत्कालै समाधानमा तदारुकता नदेखाउँदा लोड सेडिङको सम्भावना बढेको देखिन्छ। सर्वसाधारणले सामाजिक सञ्जाल र सञ्चार माध्यममा समेत समाचार आउन थालेपछि प्राधिकरणले लोड सेडिङ नहुने विज्ञप्ति सार्वजनिक गर्दै जानकारी गराएको छ। प्राधिकरणले 13 र 14 पुसमा राष्ट्रिय विद्युत प्रणालीमा आएको अवरोध लोड सेडिङ नभएर प्राविधिक समस्या मात्रै भएको दाबी गरेको छ। राष्ट्रिय विद्युत प्रणालीको पारवाहन क्षमता भन्दा बढी विद्युत प्रवाह हुँदा केही बेर विद्युत प्रसारण र आपूर्तिमा अवरोध आएको र त्यो लोड सेडिङ नभएको प्राधिकरणले बताएको छ। प्राधिकरणले विज्ञप्ति जारी गरे पनि अघोषित लोड सेडिङ मात्रै होइन, गत 4 वर्षदेखि घट्दै आएको विद्युत चुहावट चालु आर्थिक वर्षमा बढ्न थालेको विभिन्न तथ्याङ्कले नै देखाएको छ। तथ्याङ्क अनुसार गत असोजमा प्राधिकरणको प्रणालीबाट वितरण लाइनतर्फ 14.29% विद्युत चुहावट भएको छ। यो गत असोज भन्दा 2.31%ले बढी हो। गत वर्षको असोजमा वितरण लाइनतर्फको चुहावट 11.98%मा झारिएको थियो। चुहावट बढ्दा पछिल्लो समय नेपालमा भारतबाट आयातित बिजुली समेत बढेको छ। गत महिनाको तुलनामा यो महिना बिजुली आयात वात्तै बढेको छ। मङ्सिर महिनाको 5 गते जम्मा 6 लाख युनिट विद्युत भारतबाट आयात भएकोमा पुस 2 गतेसम्म आइपुग्दा 86,53,000 युनिट पुगेको छ। यो आयात झन्झन बढ्दो क्रममा देखिएको छ। अहिले विद्युत प्राधिकरणको 80 लाख युनिट विद्युत आपूर्ति र निजी क्षेत्रको 78 लाख युनिट विद्युत राष्ट्रिय प्रणाली मार्फत आपूर्ति भइरहेको छ। यसले पनि आयात बढ्दो क्रममा रहेको देखाउँछ। हुन त जाडो सिजनमा विद्युत खपत र माग पनि
बढेको छ। 1 महिनाको अवधिमा दैनिक विद्युत खपत 60 लाख युनिटले बढेको प्राधिकरणको आकलन छ। मङ्सिरको सुरुवातमा दैनिक 1 करोड 80 लाख युनिट हाराहारी मात्रै विद्युत खपत हुने गरेकोमा पुसको सुरुवातसँगै विद्युत खपत बढेर 2.5 करोड युनिट पुगेको छ। आपूर्ति र खपतको तालमेल नमिल्दा विद्युत वितरणमा समस्या हुनु स्वाभाविक हो, तर आयात बढाउँदै चुहावट लगायतका समस्या समाधान गर्न नसकेर वितरण प्रक्रिया प्रभावित हुनु गम्भीर विषय हो। जति बेला नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको कार्यकाल सकिँदै थियो त्यति बेला पुनर्नियुक्तिको माग गर्दै आन्दोलन समेत भयो। तर सरकारले नियुक्ति गर्नुको साटो अर्को व्यक्तिलाई कार्यवाहक नियुक्ति गरेर काम चलाइरहेको छ। तर अहिले फेरि बिजुली नियमित नहुँदा उनी कुलमान घिसिङलाई सबैले सम्झिरहेका छन्। देश लोडसेडिङ मुक्त गराएर उज्यालो बनाएको भन्दै घिसिङलाई हामीले प्रत्यक्ष सम्पर्कमा ल्याएका छौँ। सबैभन्दा पहिला हजुरलाई कार्यक्रम जनताको इजलासमा स्वागत छ कुलमान सर। धन्यवाद। आराम हुनुहुन्छ? आरामै छ सर। अहिले मुलुकमा विशेष गरी पछिल्लो केही दिन यता बिजुली झ्याप भनौँ या अघोषित लोडसेडिङ भयो भन्ने जनमानसमा चर्चा छ र तपाईँलाई यति बेला आम नागरिकले सम्झिरहेका छन्। यद्यपि विद्युत प्राधिकरणले हिजो बेलुका विज्ञप्ति जारी गर्दै यो प्राविधिक कारण हो भनिरहेका छन्, तर त्यसो भन्दै गर्दा अझै पनि आम नागरिकले यो अघोषित लोडसेडिङ हो, अघोषित लोडसेडिङ गर्यो प्राधिकरणले भनिरहेका छन्। लामो समय तपाईँ त्यहाँ बस्नुभयो, एउटा मुलुक लामो समय अन्धकारमा रहेको थियो, त्यो लोडसेडिङलाई अन्त्य गर्नुभयो। अहिले जुन हिसाबले बत्ती गइरहेको छ, विभिन्न बेलामा विभिन्न ठाउँमा अघोषित तरिकाले बत्ती काटिरहेको छ, यो व्यवस्थापनको कमजोरी हो कि प्राविधिक कारण हो सर, के हो? यो अब लोडसेडिङ नै गर्नुपर्ने अवस्था चाहिँ छैन अहिले होइन। हजुर। अब त्यो स्थिति अहिले छैन। हाम्रो संरचना, सप्लाईको स्थिति र डिमान्डको स्थिति सबै हेर्दाखेरि अहिले लोडसेडिङ गर्नुपर्ने अवस्था छैन। र उहाँले हिजो बेलुका चाहिँ विज्ञप्ति पनि निकालिसक्नु भएको छ होइन। अब यसमा प्राविधिक कारण भन्नुहोस् होइन, अब व्यवस्थापकीय कारण भन्नुहोस्, केही कारणहरू अब यो बत्ती जानुमा कारणहरू होलान् होइन। तर त्यसलाई चाहिँ जेसुकै समस्या भए पनि त्यसलाई चाहिँ तुरुन्त त्यसलाई समाधानतर्फ रेस्पोन्स कति फास्ट गर्ने भन्ने कुरा चाहिँ व्यवस्थापनले सोच्ने विषय भयो। अब त्यो कुनै समस्या आउँदैछ भने त्यसको समस्याको प्री जानकारी पनि लिएर अगाडि बढ्नुपर्छ। अब त्यहाँको व्यवस्थापनले कोही किसिमको चाहिँ रेस्पोन्स गर्नु पर्यो। अब चुहावटको कारणले पनि बत्ती जाने कुराहरू हुन्छन्। धेरै चुहावट भयो, तराईतिर धेरै चाहिँ चुहावट बढ्यो भने त्यसले चाहिँ अन्त पनि इम्प्याक्ट पार्छ। त्यो भएको हुनाले यी सबै तमाम कुराहरू, यो लोडसेडिङ अन्त्य भनेको एउटा सप्लाई गरेर मात्रै चाहिँ सुचारू हुन्छ, कन्टिन्यू सप्लाई हुन्छ भन्ने हुँदैन। किनभने त्यो सप्लाई जेनेरेसन पावर प्लान्टहरूलाई इम्प्याक्टमा राख्नेदेखि लिएर ट्रान्समिसन, डिस्ट्रिब्युसन, सबस्टेसन र घर नजिकैको जुन ट्रान्सफर्मरहरूलाई चाहिँ त्यो जुन इन्फ्रास्ट्रक्चरहरू छ त्यसलाई चाहिँ त्यसको जुन अवस्था चाहिँ सधैँ नै इन्ट्याक्ट राख्नुपर्छ। त्यो भएको हुनाले यो सबैको व्यवस्थापन हो। र डिमान्ड साइडपट्टिको भनेको यो हाम्रो जति कन्ज्युमर साइडपट्टिको म्यानेजमेन्ट पनि पर्छ होइन। त्यही यो ओभरअल म्यानेजमेन्टको लागि कर्मचारीहरू साथीहरू तलसम्म खटेको हुन्छ, तल्लो लेभलसम्म माथिदेखि तलसम्म खटेको हुन्छ। उहाँहरूको मोटिभेसनको कुरा, उहाँहरूले खट्नलाई यो चिसो मौसममा खट्नको लागि माथिको जुन चेन अफ कमान्ड स्थापित छ छैन होइन, र मोटिभेसनका कुराहरू छन् होइन। धेरै कुराहरूले इफेक्ट पार्छ। त्यो भएको हुनाले यो अवस्था केही बढेको मैले पनि महसुस गरेको हो। तर यसलाई समाधानतिर अगाडि बढ्नुहुन्छ उहाँहरू। भनेको माग अनुसारको उत्पादन हामीसँग छ, त्यसको व्यवस्थापन मात्र हुन नसकेको भन्न खोज्नुभयो?
होइन माग र अब माग जति बढ्छ त्यसमा सप्लाई हामीले बढाउन सकिने अवस्था छ अहिले होइन। हाम्रोले नपुगे पनि त्यो इम्पोर्ट बढाउन सकिने अवस्था छ। त्यो भएको हुनाले माग जति बढ्यो भने पनि मागको कारणले चाहिँ माग बढ्यो, त्यही भएको हुनाले सप्लाई के अरे लोड सेडिङ गर्नु पर्यो भन्ने कुरा आउँदैन, किनभने सप्लाई त्यो हिसाबले बढाउन सक्ने स्थिति छ। र अर्को कुरा चाहिँ काठमाडौँमा त्यो किसिमले माग बढेको पनि छैन। गत साल चाहिँ 443 मेगावाट पुस महिनामा सबभन्दा हाइएस्ट माग थियो भने यसपालि करिब 370-80 मेगावाट जति छ। त्यो हुनाले काठमाडौँको माग अहिले यसपालि पोहोरको भन्दा करिब 60-70 मेगावाट कमै छ, किनभने उद्योगहरू व्यापारिक ऊहरू चाहिँ कम्प्लेक्सहरू पिक टाइममा त्यति चल्दैन, के उद्योग यो होटेलहरू होइन। त्यो हुनाले माग त्यति चाहिँ बढेको पनि होइन होइन। अब यहाँ प्राविधिक र व्यवस्थापकीय कुराहरूमा केही सुधार गरेर अगाडि बढ्नुपर्छ। तर विद्युत चुहावट जुन तपाईँ चाहिँ यहाँको चाहिँ नेतृत्वमा रहँदाखेरिको तथ्याङ्कलाई र अहिलेको पछिल्लो यो तथ्याङ्कलाई हेर्ने हो भने यो मैले धार्न खोजेको त होइन, मुख्य कुरा तपाईँको कार्यकालमा पनि विद्युत चुहावट एउटा मुख्य चुनौतीका रूपमा रहेको थियो र त्यसलाई तपाईँले ट्याकल गरेर जुन चुहावटलाई नियन्त्रणमा ल्याउने प्रयास गर्नुभएको थियो र चुहावटको जुन दर थियो त्यो निकै घटेको थियो र अहिले यो चुहावट बढेको छ। यो यस्तो किन भइरहेको होला सर? अब यो पनि व्यवस्थापन फेरि जोडिने कुरा होला यसमा पनि। यो चाहिँ कस्तो हो भने यो तपाईँको होल म्यानेजमेन्टको कुरा हो होइन। अब यो विद्युत चुहावट भन्नुहोस् अनि अरू चाहिँ विद्युत सप्लाईको म्यानेजमेन्टको कुरा गर्नुहोस्, इन्फ्रास्ट्रक्चरको चाहिँ त्यसलाई सही तरिकाले राख्ने कुरा गर्नुहोस्, त्यो कति म्यानेजमेन्टले तलसम्म चाहिँ त्यो मोबिलाइज गरिरहेछ, त्यो कति मोटिभेट भएर काम गरिरहेछ भन्ने कुराहरू छन् होइन। त्यो भएर हुनाले र ध्यान कतिको दिन सकेका छ भन्ने कुरा हुन्छ। अनि त्यो कारणले यो चेन अफ कमान्ड भन्छ नि, अब तलदेखि माथिसम्म तपाईँको चाहिँ राइट म्यान इन राइट प्लेस भएन। अब जुन ठाउँमा आवश्यक मान्छेहरू अलिक त्यस्तो किसिमको चाहिँ जागरुक मान्छेहरू चाहिने हो, त्यो ठाउँमा त्यस्तो मान्छे भएन भने त अटोमेटिकल्ली त्यो ठाउँमा त राम्रो हुँदैन नि त। त्यसको चाहिँ एक्टिभिटिजहरू कम हुँदै जान्छ र चुहावटहरू बढ्दै जान्छ। त्यो भएको हुनाले होल चाहिँ म्यानेजमेन्ट चाहिँ यो ह्युमन रिसोर्सको म्यानेजमेन्ट, रिसोर्सको म्यानेजमेन्ट, यो फाइनेन्सियल म्यानेजमेन्ट, यी सबै कुरा चाहिँ म्यानेजमेन्टले हेर्ने हो। त्यही कारणले त्यो किसिमको चाहिँ एक्टिभिटिजहरू कन्टिन्यू रूपमा चलेन र डिमान्ड साइडपट्टि कन्ज्युमरपट्टि पनि त्यो किसिमको अवेरनेसहरूलाई क्रिएट गर्न सकेन भने अल्टिमेटली लस त बढ्छ नै होइन। त्यो भएको हुनाले त्यो लस बढ्ने भनेको चाहिँ के हो भने दुईवटा इफेक्ट पार्छ, त्यसले फाइनेन्सियल इफेक्ट पनि पार्छ र यो तपाईँलाई सित्तैमा बत्ती पायो भने तपाईँले दिनमा 100 युनिट खपत गर्छ भने सित्तैमा पाउनेले चाहिँ पाउने बेलामा 1000 युनिट खपत गरिदिन्छ होइन। अब त्यो अनब्यालेन्स गरिदिन्छ नि त होइन, सप्लाई अनब्यालेन्स गरिदिन्छ। त्यो तमाम कुराहरू छन्, त्यसले फेरि चाहिँ पावर कट बढी हुने गर्छ होइन, भोल्टेज डाउन हुन्छ अनि ओभरलोडिङ गरिदिन्छ। यी सबै कुराहरू छन्। त्यो भएको हुनाले लस रिडक्सनमा त्यसलाई हामीले जुन टार्गेट राखेका छौँ त्यो टार्गेटमा मिट गर्नलाई र एटलिस्ट गत सालमा भएको लेभलमै राख्नलाई पनि धेरै मेहनत गर्नुपर्छ। त्यो चाहिँ म्यानेजमेन्टले गर्नुपर्ने हो। हजुर, जस्तै गत साल र अहिलेकोलाई समीक्षा कसरी गर्नुहुन्छ सर? होइन, अब गत साल हाम्रो चाहिँ कोभिड एकदम पिक टाइममा हुँदा पनि हामीले लस चाहिँ करिब 15% होल सिस्टम लस भनौँ न। डिस्ट्रिब्युसन लस त हाम्रो करिब 10% मात्रै थियो टोटल ट्रान्समिसन र डिस्ट्रिब्युसन गरेर टोटल सिस्टम लस 15% जति थियो। त्यसैमा मेन्टेन गर्न सक्यो भने पनि उहाँहरूको ठुलो एचिभमेन्ट हुन्छ। अनि हामीले 26% लसलाई 15%मा झारेका थियौँ होइन। त्यसमा टेक्निकल लसदेखि लिएर नन टेक्निकल लसहरू र कर्मचारीहरूले नै लाई पनि हामीले धेरै मोनिटरिङ गर्नुपर्ने हुन्छ होइन। त्यहाँ चाहिँ
कसरी चाहिँ कर्मचारीहरूलाई चाहिँ लस रिडक्सन एक्टिभिटिजहरूमा मोटिभेट गर्ने पठाउनेदेखि लिएर सबै कुरामा त्यही कारणले कम्तीमा त्यो मेन्टेन गर्न सक्यो भने ठुलो काम हुन्छ। नभए अब 15-20% 20%को हाराहारीमा लस पुग्यो भने त्यसले सबै सेक्टरमा नेगेटिभ इम्प्याक्ट ल्याउँछ। अब जस्तै यो जहिले पनि पुस माग लागिसकेपछि यो विद्युतका पोलहरू सार्ने, ट्रान्सफर प्रतिस्थापना गर्ने या प्रणालीका चाहिँ पुराना संरचनाहरू मर्मत गर्ने र आम नागरिकले यो जहिले पनि पुस मागमै यो काम गर्नुपर्ने, पुस मागमै जुन यो जाडो महिनामा नै यो बत्ती झ्यापझ्याप जानुपर्ने र अनि नेपाल विद्युत प्राधिकरणले जहिले पनि मर्मत, सम्हार या प्राविधिक कारणमा समस्या देखाउनु पर्ने भन्ने खालका जुन प्रश्नहरू आम नागरिकले सामाजिक सञ्जाल देखाउँदा र यति बेला जुन आक्रोश हामीले देखिरहेका छौँ, यो साँच्चीकै हो या प्रत्येक वर्ष यही महिनामै गर्नुपर्ने हो या यसको चाहिँ निरन्तर बारम्बार फलोअप, यसको चाहिँ व्यवस्थापन, मर्मत, सम्हार त निरन्तरको प्रक्रिया होइन रहेछ? होइन, यो त पुस माघमा मात्रै होइन, अरू बेला पनि चलिरहेको हुन्छ। तर पुस माघमा बत्ती काटिन्छ क्या बढी होइन, त्यो पनि कस्तो हो भने त्यो कुन टाइममा गर्ने भन्ने कुरा चाहिँ त्यो त्यहाँ म्यानेजमेन्टमा बस्ने र त्यो डिस्ट्रिब्युसन सेन्टरमा बस्नेहरूले त्यो मिलाउनु पर्छ होइन। अब मेन्टेनेन्स त डेफिनेटली बेलुका त कहिले पनि गर्दैन होइन। त्यो कारणले मेन्टेनेन्सको कारणले पोल सार्नको कारणले बेलुका लोड सेडिङ भयो भन्न चाहिँ मिल्दैन। किनभने बेलुका मेन्टेनेन्स गर्दैनौँ, मेन्टेनेन्सै गऱ्यो भने हामी दिउँसो गर्छौँ होला होइन। त्यो कारणले बेलुकाको बत्ती जानु चाहिँ मेन्टेनेन्सको कारणले होइन, त्यहाँ केही न केही टेक्निकल म्यानेजरल समस्याहरू होलान् होइन, त्यो कारणले हुन्छ। अब दिउँसो कुनै मेन्टेनेन्स गर्नु पर्यो अथवा पोल सार्नु पर्यो भने त्यो सूचना दिएर गर्नुपर्ने हुन्छ। त्यसलाई निश्चित टाइममा, अब त्यो त सबै ठाउँमा सबैतिर त हुँदैन नि, कुनै निश्चित ठाउँमा मात्रै हुन्छ, कुनै टाइममा, दिनका हरेक दिन त हुँदैन होइन। त्यो भएको हुनाले कुनै निश्चित ठाउँमा मात्रै हुन्छ, त्यसको कारणले बेलुका बत्ती गयो भन्न चाहिँ मिल्दैन। हजुर, जस्तै हाम्रो उत्पादनको अवस्था के छ? विभिन्न आयोजनाहरू जुन तपाईँको जुन कार्यकालमा पनि विभिन्न आयोजनाहरू चाहिँ त्यतिखेर सञ्चालनमा रहेका थिए, अब केन्द्रीय प्रसारण लाइनमा कति आउँदैछ यो वर्ष, जुन हाम्रो लक्ष्य के छ, यो अब आवश्यकता अनुसार कति ठाउँमा चाहिँ हामीले लाइसेन्स वितरण गरेका छौँ तर ती आयोजनाहरू सुरु भएका छैनन्, लाइसेन्स झोलामा छन्, यसलाई के भन्नुहुन्छ? यसलाई कसरी हेर्नु भएको छ आज तपाईँ त्यो ठाउँबाट बाहिर रहेर एउटा नागरिक रूपमा हेर्दाखेरि? होइन, बत्ती चाहिँ यो के अरे यो हाम्रो जेनेरेसनको हिसाबले जुन प्रोजेक्टहरू आउने अवस्थामा छन्, करिब 1200 मेगावाटको यसपालि नै सकिने भन्ने छ यो आर्थिक वर्षमा। धेरै प्रोजेक्टहरू चाहिँ यो कोभिडको कारणले चाहिँ समस्यामा परेकै छ होइन। अब कुनैको सामान आएको छैन, कुनैको लेबर छैन, कुनैको चाहिँ एक्सपोर्ट आएको छैन, विभिन्न कारणले यो प्रोजेक्टहरू चाहिँ यो कोभिडको कारणले प्राइभेट सेक्टरको, विशेष गरेर प्राइभेट सेक्टरको प्रोजेक्टहरू पनि चाहिँ करिब कम्तीमा 1 वर्ष डिले भएको छ होइन। त्यो भएको हुनाले अब यसपालि आउने भन्ने प्रोजेक्टहरू चाहिँ आउँछ नै जस्तो लाग्छ मलाई, कम्तीमा 1000 मेगावाट चाहिँ आउनु पर्ने जस्तो लाग्छ होइन। अब यो हाइड्रो पावर फेरि एकदमै चाहिँ भनेको टाइममा आउँछ, भनेको टाइममा नआउनु पनि सक्छ, त्यो विभिन्न कारणहरू कोभिडले गर्दाखेरि प्रभाव परेको छ सर। धेरै प्रोजेक्टहरू आउँदैछन्, आउँछ। अब त्यो आइसकेपछि चाहिँ नेपालको पावर सिस्टममा धेरै अब वेटमा त हामीले यो वर्ष पनि गएको जुन बर्खायाममा पनि हामीलाई त्यति इम्पोर्ट गर्नु परेन होइन। तर अब ड्राई सिजनमा पनि अब नेक्स्ट इयरबाट चाहिँ हामीलाई धेरै कम्फर्टेबल हुन्छ। हजुर, अब धेरै नागरिकले तपाईँ पुनः आउनुहुन्छ नेपाल विद्युत प्राधिकरणमा भन्ने अपेक्षा गरेका थिए, धेरैले त्यो आवाज उठाएका थिए, जनस्तरसम्म त्यो आवाज उठेको थियो र अहिले यो जुन खालको केही दिन यतादेखिको समस्या र निरन्तरको आवाज कुलमान घिसिङ चाहियो भन्ने आवाज चौतर्फी छ, के भन्नुहुन्छ तपाईँ? अब यो सम्बन्धमा मैले लोड सेडिङको विषयमा तपाईँसँग कुरा गरेँ, यो सम्बन्धमा म अहिले त्यति बोल्दिनँ। हजुर है, अब अन्तिममा सोधेँ सर, के गर्दै बितिरहेको छ तपाईँको दिन? अहिले के गर्दै हुनुहुन्छ? केमा व्यस्त हुनुहुन्छ? अहिले आफ्नै हिसाबले अध्ययनहरू, आफ्नो कामहरू गर्दै बितेको छ, धेरै कुराहरू म अध्ययनमै छ। हजुर, हुन्छ सर, हस्, समयका लागि धन्यवाद। मुख्य कुरा हामीले उहाँसँग
मुख्य पछिल्लो समय जुन हिसाबले बत्ती गइरहेको छ, यो अघोषित लोड सेडिङ भनेको छ, यसमा विद्युत प्राधिकरणले विज्ञप्ति मार्फत प्राविधिक कारणले यो भएको भनेर स्पष्ट विज्ञप्ति मार्फत जानकारी दिइसकेको छ। यद्यपि निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ भनिरहनु भएको छ कि मुख्य कुरा व्यवस्थापन हो। यसमा विभिन्न विङ्सहरू जुन धेरै क्षेत्रहरू जोडिएका हुन्छन्, कर्मचारीदेखि लिएर व्यवस्थापनका पार्टदेखि लिएर सप्लाईको कुरादेखि लिएर त्यसलाई व्यवस्थापन गर्ने कुरादेखि लिएर आम नागरिकको घर घरसम्म पुर्याउने चाहिँ जुन माध्यम सिस्टम छ, यसलाई व्यवस्थापन गर्न नसक्दाको परिणाम यो हो भनिरहनु भएको छ। र जसतर्फ नेपाल विद्युत प्राधिकरण र सम्बन्धित जुन मन्त्रालयले व्यवस्थापनको पार्टतर्फ गम्भीर भएर सोच्न आवश्यक छ र नागरिकलाई यो अघोषित लोड सेडिङ स्वीकार्य छैन। जुन यसको विज्ञप्ति मार्फत जानकारी दिँदै गर्दाखेरि पनि यो जुन झ्यापझ्याप्ती यो अघोषित रूपमा बत्ती काट्ने जुन परिपाटी छ, यसको अन्त्य हुनुपर्छ। मुलुकमा लोड सेडिङ अन्त्य भइसकेको छ। यसमा धेरै चाहिँ क्षेत्रहरूको धेरै व्यक्तित्वहरूको चाहिँ भूमिका रहँदै गर्दाखेरि पनि निवर्तमान कुलमान घिसिङले नेतृत्व गरिसकेपछि, जुन प्राधिकरणमा आइसकेपछि यो अन्त्य भएको थियो। जुन हामीलाई पछिल्लो यो अवस्थाको बारेमा जानकारी दिँदै हुनुहुन्थ्यो निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङ। अब एकैछिन विश्रामपछि लकडाउनपछि खुलेको यातायात र कोरोनाको त्रासमा भइरहेको भिडभाड बारेको रिपोर्टसँगै ट्राफिक महाशाखाका प्रमुख जनक भट्टराईसँगको संवादसहित उपस्थित हुनेछौँ। हामीसँगै रहनुहोला। विश्रामपछि स्वागत छ। तपाईँ हेर्दै हुनुहुन्छ कार्यक्रम जनताको इजलास। लकडाउन र निषेधाज्ञाले यातायात क्षेत्रलाई पनि निकै प्रभाव पार्यो। लकडाउन र जोर बिजोर प्रणाली घटेपछि काठमाडौँ उपत्यकामा जाम निकै हुन थालेको छ। कोरोना त्रास कायमै छ, तर भिडभाड भने झनै बढिरहेको छ। सार्वजनिक यातायातले स्वास्थ्य मापदण्ड समेत पुरा गरेको देखिँदैन। सरकारले कोरोना परीक्षण वास्तै घटाएपछि जोखिम भने कायमै छ। हेरौँ यो रिपोर्ट। काठमाडौँ उपत्यकामा सवारी साधनका चापका आधारमा सडक र चोकको उचित व्यवस्थापन नहुँदा ट्राफिक व्यवस्थापन जटिल बन्दै गएको छ। सवारी साधन दैनिक थपिने, तर भएका सडक विस्तार व्यवस्थापन र नयाँ सडक निर्माणको गतिमा आएको ढिलाइले अवस्था झन भयावह बन्दैछ। सडक कोरिडोरको विकास र सडक विस्तारबाट जामलाई केही कम गर्ने प्रयास भए पनि सडक निर्बाध सवारी साधन गुडाउन भन्दा पार्किङका रूपमा दुरुपयोग गर्ने क्रम बढिरहेको छ। यस्तो लाग्छ मानव ट्राफिक जाम सहरवासीको दैनिकी जीवनको अभिन्न हिस्सा नै बनिसकेको छ। हुँदा हुँदा त अहिले आएर जेसुकै कारणले कतै समयमा पुग्न सकिएन भने पनि बाहना चाहिँ ट्राफिक जाम भन्ने थिएको जस्तै बनिसकेको छ। हुन त ट्राफिक प्रहरीले तयार पारेको उपत्यकाको ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजनाले नै करिडोर क्षेत्रका सडक र अन्य सडक निर्माणको ढिला सुस्ती, सडक छेउछाउमा मापदण्ड विपरीत रहेका ग्यारेज, पेट्रोल पम्प, वर्कसप, उचित पार्किङ स्थलको अभाव, सचेतनाको अभाव, प्रविधिको प्रयोग हुन नसक्नु लगायत कारणले समस्या बल्झिरहेको देखाएको छ। यति मात्रै होइन, महानगरीय ट्राफिक प्रहरी महाशाखाका निवर्तमान प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक भीम प्रसाद ढकालको संयोजकत्वमा गठित कार्यदलले समय सापेक्ष कानुनको सुधार हुन नसक्नु, दक्ष चालकको अभाव, सम्बद्ध निकाय बीच प्रभावकारी समन्वय र सहकार्यको अभाव हुनु लगायतले पनि उपत्यकाको ट्राफिक व्यवस्थापनमा चुनौती थपिएको औल्याएको छ। तर ट्राफिक महाशाखाका प्रमुख फेरि यससँगै लागू हुने विभिन्न अभियानले समेत उपत्यकाको जाम व्यवस्थापन गर्न सकेका छैनन्। सवारी व्यवस्थापनमा प्रविधिको प्रयोग बढ्न सकेको छैन भने सडकहरू पनि अव्यवस्थित र साँघुरा छन्। अर्कोतर्फ ट्राफिक नियमको उल्लङ्घन गर्ने प्रवृत्तिले पनि चुनौती बढिरहेको छ। ट्राफिक नियम उल्लङ्घन गर्ने सवारी चालकहरू प्रहरीलाई दोष दिन्छन्। ट्राफिक प्रहरी महाशाखामा जति पटक नेतृत्व परिवर्तन भए पनि समस्या समाधान नभएको, तर अनावश्यक दुःख दिन गरिएको सवारी चालकहरू बताउँछन्। खासै केही त परिवर्तन भएको छैन। अहिले अलिकति लाइटहरू चाहिँ ठाउँ ठाउँमा खोलेको छ। जडीबुटीको जाम चाहिँ अहिलेसम्म न्यूनीकरण गर्न सकेको छैन। अब जाम खोल्ने भन्ने कुराले चाहिँ उहाँले चाहिँ
वर्दीवाला गुन्डाको चाहिँ एउटा रोल खेलिराख्नु भएको छ। आफूसँग वर्दी छ भनेर उहाँले चाहिँ वर्दीको चाहिँ दुरुपयोग गरिराख्नु भएको छ। जस्तै कि लोकल गाडीहरूले त अब स्टपमा रोकेर 1-2जना मान्छे हालेर जाने हो नि त। अब प्राइभेट गाडी जस्तै सरर घुर्नु सकिँदैन, हामी 1-2जना मान्छे हाल्न सकिन्छ। अब मान्छे हालेको अवस्थामा पनि अब ज्येष्ठ नागरिकहरू बसिरहेको हुन्छ, अपाङ्गहरू बसिरहेको हुन्छ, उहाँहरूले त्यस्तो कुराको चाहिँ ख्यालै गर्नुहुन्न क्या। गाडी गुराऊ गाडी जाऊ, गाडी गुराऊ गाडी जाऊ। जाम खोल्ने भनेको त्यो होइन नि त। जाम खोल्ने भनेको त कुन अवस्थामा जाम गरिरहेको छ, कसैले त्यो अपरझट जाम गरिरहेछ कि कसैले चाहिँ हुनै नहुने जामलाई पनि जाम गरेर बसेको छ कि। जाम भनेर अब सुइसी गाडी लखातेर मात्रै जाम खोलिने होइन, एक ठाउँबाट खोलेपछि अर्को ठाउँमा पक्कै गएर जाम बन्ने हो। तर जामलाई न्यूनीकरण गर्ने चाहिँ सिस्टमै मिलाएको छैन हाम्रो देशमा। एउटा छ हामीलाई अब स्टपहरू दियाउँछ, स्टपभन्दा अगाडि उहाँ पल्सर ट्राफिक बसेर चिट हानिदिरहेको हुन्छ। दुःख त अति दुःख छ। अब हुन त सडक जामको कारणले होला सायद, तर त्यो भन्दा नि हामीलाई पीडा त लोकल गाडीलाई बडो दुःख छ। त्यही हो, अलिअलि अब समाधान त अब गरिरहेछन् होला होइन, तर अब हामीले त त्यही अब त्यस्तो खै खासै मलाई चाहिँ त्यो पनि अब थाहा छैन होइन। अहिले त उपत्यकाका अधिकांश सडकमा ट्राफिकसँगै ट्राफिक लाइट जडान गरिएका छन्। यसले सडकमा हुने मनलाग्दी आवागमन रोके पनि जाम व्यवस्थापन गर्न सकेको छैन। बरु सडक प्रयोगकर्ताहरू ट्राफिक लाइट राखेर जाम हट्नुको साटो बढेको गुनासो गरिरहेका छन्। निश्चित समय तोकेर राखिएको लाइटले ट्राफिकको खटाइ मात्रै कम गरेको छ। सडकको कुन दिशाबाट कति गाडी आउँछन्, चाप कतिको हुन्छ, त्यसको आधारमा सवारी साधनको आवत जावत मिलाउने गरी जामलाई सेन्सर गरेर त्यही अनुरूप ट्राफिक लाइट चल्ने व्यवस्था नहुँदासम्म उपत्यकाको जाम व्यवस्थापन असम्भव जस्तै देखिएको छ। हुन त काठमाडौँ उपत्यकाका सडकमा केही सुधार भने देखिएका छन्। प्रधानमन्त्रीको निर्देशन र सडक विभागको ताकेतासँगै खाल्डा खुल्डी पुरिएका छन्। धुलाम्य हुने काठमाडौँका सडक केही निश्चित ठाउँमा बाहेक चिल्ला सुकिला बनेका छन्। मुख्य सडक क्षेत्र चिल्ला र सडक सङ्केतयुक्त बने पनि उपत्यकाको ट्राफिक व्यवस्थापन सहज बन्ने अवस्था छैन। सवारीको अत्याधिक चाप, साँघुरा सडक, चोक गल्लीको उचित व्यवस्थापन नहुँदा सवारी आवागमनमा अवरोध सिर्जना हुँदै आएको छ। यातायातमा जोर बिजोर प्रणाली लागू हुँदा पनि सवारी जाम नरोकिएपछि गृह मन्त्रालयले एकीकृत कार्ययोजना बनाएर लागू गर्ने प्रक्रिया अघि बढाएको थियो। ट्राफिक व्यवस्थापन सम्बन्धी एकीकृत कार्ययोजना 2077 तयार भए पनि तत्कालीन र दीर्घकालीन गर्नुपर्ने कामलाई पुरा नगर्दासम्म समस्या समाधान हुने देखिएको छैन। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, स्थानीय तहका साथै सडक सम्बद्ध निकायको समन्वय पनि उत्तिकै आवश्यक देखिएको छ। सडक जाममा सबैभन्दा ठुलो समस्या भनेकै सडकमा हुने अनधिकृत पार्किङ हुन्। सशुल्क र निशुल्क पार्किङको पुनरावलोकन गरी कार्यान्वयन गर्नुपर्ने, करिडोर क्षेत्रमा पनि उचित स्थानमा पार्किङको व्यवस्थापनका साथै सडक छेउका खाली जमिनमा स्मार्ट पार्किङको व्यवस्थापन गर्नुपर्ने भनिए पनि सडकको आवागमन अवरुद्ध गरेर पार्किङ भइरहेका छन्। बढी जाम र भिडभाड हुने तिनकुने, जडीबुडी, कोटेश्वर, बबरमहल, सिंहदरबार क्षेत्रमा आवश्यकता अनुसार अन्डरपास र फ्लाइओभर सडक निर्माण गर्नुपर्ने भनिए पनि अपवाद बाहेक अहिलेसम्म अध्ययनको काम समेत सुरु हुन सकेको छैन। पशुपति क्याम्पस, मित्र पार्क, रातोपुल, गौशाला लगायत क्षेत्रमा तथा बागमती, धोबीखोला, मनोहरा, हनुमन्ते करिडोरका पुल पुलेसा सडक व्यवस्थापनमा जोड दिए पनि व्यवस्थापन पक्ष अत्यन्तै कमजोर देखिएको छ। कतिपय सडक क्षेत्रमा क्षमताभन्दा बढी सार्वजनिक सवारी साधनलाई रुट इजाजत वितरण गरिँदा समेत जामले निरन्तरता पाउँदै आएको छ। सडक सरोकार विज्ञका अनुसार सडक बत्तीसँगै GPS सहितको सवारी साधन ट्र्याकिङ प्रणाली विकास नहुँदासम्म उपत्यकाको सडक व्यवस्थापन सम्भव देखिँदैन। अझ बिना सडक पूर्वाधारको क्षमताको अध्ययन बिनै सार्वजनिक गाडी र निजी गाडी थप्दै जाँदा काठमाडौँको सडकले धान्न नसक्ने जाम बढेको छ। 2048 सालमा जम्मा 48,612वटा गाडी दर्ता भएको काठमाडौँ उपत्यकामा अहिले यस्ता सवारी साधनको संख्या 12 लाख नाग्न थालेको छ। काठमाडौँ उपत्यकाले धान्न सक्ने जनसङ्ख्या, त्यसको चाप चाहिने सवारी संख्या, सवारीको चापलाई कम गराउने उपाय र विधिहरूको बारेमा
अध्ययन गर्न निकै ढिला हुँदै कहिल्यै समाधान नहुने गरी जामले विस्तार पाएको कतिपयले चिन्ता गर्न थालेका छन्। काठमाडौँ उपत्यका खोला कोरिडोर तथा भित्री मुख्य सडक समेत गरेर करिब 2000 किलोमिटर सडकको पहुँच विस्तार भएको छ। तर यो सडकमा क्षमता भन्दा झन्डै दोब्बर हुने गरी 12 लाख हाराहारी सवारी साधन कुदिरहेका छन्। चोक चोकमा ट्राफिक लाइट राखेर केही मिनेट रोक्ने पठाउने गरेर मात्रै उपत्यकामा जाम हट्ने देखिँदैन। यसका लागि वैकल्पिक सडकको व्यवस्थापन, उपलब्ध सडकमा पार्किङ व्यापार लगायतका नाममा भइरहेको अनधिकृत रोक्न र व्यवस्थित गर्न सक्ने हो भने तत्काल जामबाट केही राहत दिन सकिन्छ। यतातर्फ सडक सम्बद्ध निकाय र ट्राफिक प्रहरीको ध्यान पुग्न जरुरी छ। ट्राफिक महाशाखामा प्रमुख फेरिएसँगै विभिन्न नयाँ अभियान चल्नु सामान्य जस्तै हो। तर काठमाडौँ उपत्यकामा सधैँ जस्तो भिडभाड र अस्तव्यस्त नै छ। उपत्यकामा बढ्दो ट्राफिक जाम व्यवस्थापन गर्न महाशाखाले के गर्दैछ भन्ने प्रश्न हामीले ट्राफिक महाशाखाका प्रमुख जनक भट्टराईलाई सोधेका छौँ। हेरौँ अबका क्रममा सोही संवाद। तपाईँ ट्राफिक महाशाखामा आउनुभएको धेरै समय भएको छैन र अहिले आएर बुझ्दै हुनुहुन्छ अवस्था के छ समग्र उपत्यकाको, र आइसकेपछि के पाउनु भएको छ समग्र उपत्यकाको अवस्था, ट्राफिक व्यवस्थापनका विषयमा अब कसरी अगाडि बढ्ने योजना छ र योजनाहरू सार्वजनिक गर्ने तयारीमा हुनुहुन्छ या यसरी गर्दैछौँ या विगतका कुरालाई नै निरन्तरता दिन्छौँ? के छ सर योजना तपाईँको? पहिले योजनाको सन्दर्भमा म तपाईँलाई कुरा राख्न चाहन्छु। योजना ट्राफिक भनेको र अहिलेको ट्राफिकको व्यवस्था, काठमाडौँको ट्राफिकको चाहिँ अवस्था भनेको कस्तो अत्यन्त चाहिँ जटिल। हामी चाहिँ चैतभन्दा अगाडि पुगिसकेका छौँ। अहिले मान्छेले चाहिँ कोभिड हटिसकेको अवस्था जस्तो चाहिँ नि महसुस गरेर बाहिर निस्किरहेको छन्। अहिले तपाईँले पनि भनिसक्नु सबै कुरा चलायमान भइसकेको छ। त्यसै कारण त्यही अनुरूप चाहिँ सवारी साधन पनि सम्पूर्ण चाहिँ सवारी साधन बाहिर देखिसकेको अवस्था छ। अब यो सवारी साधनलाई चाहिँ व्यवस्थापन गर्नु पर्यो। हाम्रो चाहिँ चुनौती भनेको त्यो हो। यो सवारी साधनलाई व्यवस्थापन दुईवटा कुरामा व्यवस्थापन गर्नु पर्यो। एउटा कुरा यो सवारी साधनलाई निर्बाध रूपमा चाहिँ सञ्चालन गर्ने अवस्था निर्माण गर्नु पर्यो। सवारी साधन जाम नभइकन सञ्चालन हुन् भन्ने एउटा अवस्था निर्माण गर्नु पर्यो। अर्को चाहिँ सवारी दुर्घटना नहोस् भन्ने अवस्था निर्माण गर्नु पर्यो। यो दुईवटा कुरा निर्माण गर्नलाई हामी अगाडि बढ्नुपर्छ र यो दुईवटा कुरा चाहिँ कुनै एउटा कुराले मात्रै चाहिँ यो व्यवस्थित हुन्छ भन्ने मलाई चाहिँ महसुस लाग्दैन। एउटा कुरा ल्याएर एउटा योजना ल्याएर भन्दा नि विविध पक्षहरू अहिले नै हामीले यी दुईवटा कामको लागि मात्रै जाम हुन नदिने र दुर्घटना हुन नदिने मात्रै हामीले झन्डै 50वटा एक्टिभिटिज गर्छौँ। हामीले क्रियाकलापहरू गर्छौँ, 50 किसिमका क्रियाकलाप गर्छौँ। हामी कुन कुराले जाम गराइरहेको छ, एउटा कुराले मात्रै जाम गराएको छैन, यसमा धेरै कुराको इफेक्ट हुन्छ नि। अब त्यो सबै इफेक्टलाई चाहिँ हटाउनलाई चाहिँ के गर्ने भने त्यही किसिमका चाहिँ क्रियाकलाप गर्छौँ हामी। त्यहाँदेखि एउटा योजना मात्रै होइन, म भन्छु एकचोटि 50वटा योजना ल्याउनुपर्छ र 50वटा एक्टिभिटिजमा अहिले पनि हामीले काम गरिरहेछौँ। 50 किसिमले काम गरिरहेछौँ र एउटा कुराले मात्रै जाम घटाउँदैन, 50वटा कुराले अलिअलि गर्दै जाम घटाउने हो। सबैले अलिअलि रोल खेल्छ, अलिअलि जाम घट्छ। यो कुरो चाहिँ योजना सम्बन्धी कुरा भयो। अब यसमा चाहिँ हामी के गर्छौँ त, हामीले कसरी काम गर्छौँ त? हामीले मैले दुईवटा कुरा भनिसकेँ। हाम्रो काम जाम हुन नदिने, आवागमन सहज बनाउने र दुर्घटना हुन नदिने। अब हामी यी दुईवटा कुरामा फोकस भएर के एक्टिभिटी गर्ने, के कुरामा बेस भएर एक्टिभिटी गर्ने, 3-4वटा कुरामा बेस हुनुपर्छ भनेर म देख्छु। एउटा चाहिँ पूर्वाधारहरूलाई चाहिँ अलिकति मेन्टेन गर्दै जानुपर्छ। अहिले हाम्रो जे पूर्वाधार छन् त्यसमा ठुल्ठुला पूर्वाधार एकैचोटि बनाउन सक्ने अवस्था छैन। एक्चुअली पूर्वाधारले नै सवारी साधन गाइड गर्नुपर्ने हो, तर ठुला पूर्वाधार अहिले बनाउन सकिँदैन। तर सानसाना कुराहरू पूर्वाधारमा चाहिँ चोकमा अलिकति सुधार गर्न सकिने, कोरिडोरहरूलाई अलिकति व्यवस्थापन गर्न सकिने, बिचमा लेन डिभाइडरहरू राख्ने, ट्राफिक लाइटहरू राख्ने, यी सबै के पूर्वाधार कुरा, यस्ता पूर्वाधार कुरालाई चाहिँ जोड दिनुपर्छ भन्ने एउटा हाम्रो चाहिँ एउटा त्यसमा प्रयास हुनेछ। र अर्को प्रयास चाहिँ हामी केमा जोड दिनुपर्छ जस्तो मलाई लाग्छ भनेदेखि जाम र दुर्घटना किन भइरहेछ, एउटा पूर्वाधार कमी। दोस्रोको चाहिँ सवारी चालक जसले चाहिँ नियम जानेका छन् तिनीहरूले नियम नमानिदिएका कारणले चाहिँ दुर्घटना भइरहेछ, जाम भइरहेछ। अब हाम्रो प्रयास के हुनु पर्यो भने त्यो सवारी चालकलाई नियम मान्न लाउनु पर्यो। कसरी लाउने? हामीलाई कानुनले दिएको अधिकार एउटा छ, त्यो अधिकारको प्रयोग हामीले गर्नुपर्छ। भनेको हामीले ट्राफिक सम्बन्धी सवारीले दिएको अधिकार प्रयोग गरेर ट्राफिक कारबाही गर्नुपर्छ। जसले सवारी नियम मान्दैनन् उनीहरूलाई चाहिँ नि सवारी नियम मान्ने बनाउनुपर्छ। मान्ने भइसकेपछि के हुन्छ, उनीहरूले सवारी नियम मानिदिए भनेदेखि के हुन्छ भने जाम पनि हुँदैन, दुर्घटना पनि हुँदैन। दोस्रो पाटो यो।
तेस्रो पाटो हामी कहाँ जानुपर्छ भनेदेखि चेतनामा जानुपर्छ। सवारी नियम नमान्ने दुईटा पक्ष छन्। एउटा पक्ष चाहिँ जानेर पनि नमानेको हुन्छ, अर्को चाहिँ नि नजाने पनि नमानेको हुनसक्छ। अथवा उनीहरूलाई चाहिँ कन्टिन्युसली रिपिटेडली रिभ्यू गरिराख्नुपर्छ, उनीहरूलाई सिकाइराख्नुपर्छ क्या, रिफ्रेस गरिराख्नुपर्छ, उनीहरूलाई सिकाइराख्नुपर्छ। त्यस कारण हामी जनचेतनामा पनि जानुपर्छ। अब दुईवटा किसिमको, एउटा चाहिँ नि चालकलाई चेतना दिनुपर्ने भयो, चालकलाई जसले चाहिँ नियम मानिरहेको छैन अथवा जानेर नजाने मानिरहेको छन् तिनीहरूलाई चेतना दिनुपर्ने भयो। अर्को सँगसँगै हामीसँग ठुलो वर्ग छ जो बाटोमा हिँड्छ, सडकको पैदल यात्रुहरू हुन्छन्, सडकमा के अरे सार्वजनिक सवारीमा यात्रा गर्ने यात्रुहरू हुन्छन्। यो पनि ठुलो मास छ। यो मासलाई चाहिँ हामीले नियम सिकाएका छैनौँ, उनीहरूले केही जानेका छैनन्, उनीहरूलाई पनि सिकाउनु जरुरी छ। कसरी हिँड्ने, कहाँबाट हिँड्ने, कहाँबाट बाटो काट्ने, कहाँबाट बाटो काट्दा सुरक्षित हुन्छ, कहाँबाट काट्नु पाइन्छ, कहाँबाट पाइँदैन, यो कुरो सबै कुरा सिकाउनुपर्छ। यसलाई केले गर्छ यो भनेदेखि जनचेतनाले गर्छ। तेस्रो कुरो मैले भने हाम्रो गर्ने एक्टिभिटीमा। र चौथो कुरो भनेको अबको समय भनेको चाहिँ हामी प्रविधि मैत्रीमा जानै पर्छ। प्रविधिको अधिकतम प्रयोग गर्ने, प्रविधिको चाहिँ नि हामीले जुन कुराले हाम्रालाई समस्या ल्याइरहेछ भनेको जाम बढाइरहेछ, दुर्घटना गराइरहेछ, जुन कुराले ती कुरालाई चाहिँ प्रविधिले अब गाइड गर्नुपर्छ। त्यसलाई वाच गर्ने कि कारबाही गर्ने कि सच्याउने कि गाइड गर्ने कि के गर्ने हो, त्यो कुरो चाहिँ प्रविधिको प्रयोगद्वारा गर्नुपर्छ। त्यस कारणले यी चारवटा कुरालाई लिएर जानुपर्छ। यसमा पनि अब मेरो चाहिँ हामीले गरिरहेका अहिले क्रियाकलापहरू जो छन् यी कुरालाई चाहिँ बिस्तारै हामी प्रविधि मैत्री चाहिँमा ढाल्नुपर्छ। यस्तो समय ल्याउनुपर्छ। अब एक दिन काठमाडौँमा चाहिँ कहीँ पनि चाहिँ ट्राफिक चाहिँ नि बाटोमा उभिया छैन, हात हल्लाएको देखिएन। यो त विदेशतिर त्यो हात हल्लाएको देख्यो भने अचम्म मान्दा रहेछन् कि विदेशी आउँछन्, एयरपोर्टबाट आउँदा रहेछन्, गौशालामा उत्रिन्छन्, गौशालामा उत्रिने बित्तिकै त्यहाँको धुलो खाल्डो, अनि ट्राफिकले हात हल्लाएर यताउता कुदेर देखेपछि छक्क पर्छ, किन कुदिरहेको छ ट्राफिक भन्दा। भने त्यो अवस्था चाहिँ निबाट हटाउन पनि हाम्रा सम्पूर्ण चाहिँ नि यो रिङ रोडभित्रका सबै ट्राफिक लाइट राखेर बिस्तारै ट्राफिक चाहिँ प्रहरीलाई त्यहाँबाट हटाएर अनि चाहिँ ट्राफिक प्रहरीविहीन सहर एकदम शान्त सभ्य सहर बनाउनु पर्ने छ। यो सबै कामको लागि चाहिँ प्रविधिको प्रयोग चाहिँ हामीले सबै ठाउँमा लानुपर्छ। अर्को एउटा हाम्रो दायित्व हामीसँग पनि छ, हामीले त्यसमा पनि ध्यान दिनुपर्छ। यी त मैले भने जाम खोल्ने र चाहिँ दुर्घटना चाहिँ नहुन दिने मात्र कुरा गरेँ मैले। अर्को चाहिँ हाम्रा सार्वजनिक यातायातहरू जति छन् त्यसमा चाहिँ सहज तरिकाले यात्रा गर्न सक्ने वातावरणको निर्माण पनि गर्नुपर्ने छ हामीले। त्यहाँ चाहिँ मजाले आउने, ठक्क गाडीमा चढ्ने, टक्क सिटमा बस्न पाइने, सिट बसेर आफ्नो गन्तव्य सर्लक्क जाने, त्यो किसिमको वातावरण पनि चाहिँ नि हामीले निर्माण गर्नुपर्छ। त्यसमा पनि ध्यान दिनुपर्ने चाहिँ अवस्थाहरू चाहिँ छ। अब मसँग मैले यो सबै कुरा किन गरिरहेको छु भने म एउटा कुरामा मात्र, एउटा योजना मात्र फोकस गरेर हामी पार लाग्दैन। धेरै एक्टिभिटिज, धेरै कुरामा फोकस गरेर धेरै एक्टिभिटिज गर्नुपर्छ। अनि मात्रै एउटा एक्टिभिटीले अलिकति जाम घटाउँछ, अर्को एक्टिभिटीले अलिकति घटाउँछ, यसरी अलिअलि गर्दै घट्दै जाने हो भन्ने मेरो चाहिँ सोचाइ त्यो छ। महत्त्वपूर्ण कुरा भने कि सहज आवागमन र दुर्घटनाको न्यूनीकरण। तर त्यो अवस्था, त्यो रेसियोलाई हेर्ने हो भने प्रत्येक महिनाको जुन ट्राफिक मार्साको तथ्याङ्कलाई नै केलाउने हो भने पनि त्यति चित्त बुझाउने ठाउँ, त्यति सन्तोष हुने ठाउँ छैन। यो कारण के सर? चेतनाको कमी या यो भनौँ सवारी चालक या पैदल यात्रीको चाहिँ मनलाग्दी या हाम्रो व्यवस्थापनको कमजोरी के हो सर? यो के दुर्घटनाको सन्दर्भमा कुरा गर्नुभएको? दुर्घटनासम्म यसरी हेर्नुहोस्। अब दुर्घटना तपाईँले एकैचोटि घटाएर 0 बनाउँछु भन्नु पनि सक्नुहुन्न। अब तपाईँले डाटा हेर्नुभयो भने, मैले त डाटा म डेली हेर्छु, डाटा हेर्नुभयो भनेदेखि अब हामीले अहिले चाहिँ भदौको, साउनको, असारको डाटा क्यालकुलेसन गरौँ, केही छैन त्यसमा चाहिँ। न गाडी चलाएको थियो न केही थिए, त्यतिखेर केही थिएनन् भन्ने सोच्नुहोस्। अब हामीले कम्पेरिजन गर्ने भने चाहिँ चैतमा जानुपर्छ, चैत अघि जानुपर्छ, चैतभन्दा अघिको डाटामा जानुपर्छ। र अब अहिलेको डाटा दुर्घटनाको रेसियो हेर्ने हो भने अहिले पनि चैतको चाहिँ डाटा क्रस गरिसकेको छ, फागुनको डाटा क्रस गरेको छैन। तर तपाईँले भनेको अवस्था चाहिँ हो है, दुर्घटना चाहिँ अब गाडी पनि बढिरहेछन्, दुर्घटना पनि बढिरहेछन्, तर चैतको अवस्थाभन्दा एक्सिड गरेर गइसकेको अवस्था चाहिँ छैन, डाटामा हेर्नु होला। र दुर्घटना भए मैले त अघि नै भने दुर्घटना घटाउनुपर्छ। अब घटाउने कसरी? अब कहाँ दुर्घटना भइरहेछन्, कस्ता किसिमका दुर्घटना भइरहेछन्, दुर्घटनामा इन्भल्भ कसरी, मान्छे कस्ता खालको मान्छे इन्भल्भ छन्, कस्ता खालको सवारी साधन इन्भल्भ छन्, यो कुराको स्टडी गर्नुपर्छ। म आइकन यो जति यो दुई महिनामा जति चाहिने भयो भनौँ, अब गाडी चलेको यो 2 महिना त भयो, म आएको त 1 महिना पनि भएको छैन, 1 महिना भयो, गाडी चलेको 2 महिना भयो। यो 2 महिनाको डाटा स्टडी गर्दाखेरि मैले के पाइरहेको छु भनेदेखि दुर्घटनामा मृत्यु हुने 90% मान्छे पैदल यात्री छन्।
काठमाडौँभित्रको यो हाइवेमा जानुभयो भने यो छैन। फेरि काठमाडौँभित्र चाहिँ यो उपत्यकाभित्र चाहिँ 90% मान्छे पैदल यात्री छन्। अनि हेर्नुहुन्छ अर्को समय हेर्नुहुन्छ भने सबै मान्छे चाहिँ अँध्यारोमा मरेका छन् रात्रि। दोस्रो अर्को हेर्नुहुन्छ भनेदेखि चाहिँ नि महावसे पनि त्यतिकै छ। फेरि जो मान्छे आफ्नो मोटरसाइकल लिएर आफै ठोकेर मरेको छ त्यस्तो महावसे छ। फेरि भने अब हामीले सोच्नु पऱ्यो के सोच्नु पऱ्यो भनेदेखि रातको समयमा त्यो पनि जेनरली चाहिँ साँझ 6 बजेपछि 9 बजेसम्ममा पैदल यात्रु मरेका छन्। 9 बजेदेखि 12 बजेसम्म चाहिँ मादक पदार्थ सेवन गर्ने मान्छे मरेका छन्। आफै लगेर चाहिँ गाडी ठोक्ने, आफै लगेर मोटरसाइकल ठोक्ने, आफै लगेर चाहिँ गाडी उल्टाउने चाहिँ र मृत्युको मुखमा पुग्ने यो कुराहरू छ। अब फोकस हामी त्यहाँ हुनु पऱ्यो। अब दुर्घटना घटाउने भयो भनेदेखि फोकस केमा हुनु पऱ्यो भनेदेखि साँझको समयमा पैदल यात्रु किन मरिरहेछन्? दुईवटा कुराहरू छ। पैदल यात्रुले जता पाए त्यतैबाट बाटो काटिरहेछन्। उहाँहरूलाई सिकाउनु पऱ्यो। पहिले ठाउँबाट मात्रै बाटो काट्नु पऱ्यो। अब कलङ्की र चाहिँ बल्कु त्यो हाइवेमा हेर्नु हो भने बाटो काट्ने ठाउँ त छ, साँझ परेपछि त्यो बाटो काट्ने काम देखिँदैन। किन देखिँदैन? कहीँ पनि लाइट बत्ती छैन, पुरै उसमा बत्ती छैन। र अनि गाडी कसरी कुद्छ त्यहाँ भनेदेखि त्यो गाडीको बिचको डिभाइडर लाइन पनि छैन। डिभाइडर लाइन नभएपछि चाहिँ के हुँदो रहेछ भने गाडी यसरी यताबाट आउने र जाने गाडीको उसको लाइटले ऊ नदेख्ने, उसको लाइटले ऊ नदेख्ने, दुईवटा गाडी यसरी आइरहेछ भने त्यो दुइटै ब्ल्याङ्क हुन्छन्। अरे के छ देख्दै देखिँदैन। सडक बत्ती छैन। पैदल यात्रुले चाहिँ बाटो काटेको हो देख्दै देख्दैन। त्यो भएर पैदल यात्रु एक्सिडेन्ट बढी भइरहेछ। अब हामीले गर्नु पऱ्यो के? दुईवटा कुरो त्यहाँ चाहिँ नि ट्राफिकले गर्ने के, पूर्वाधारमा गर्ने के भनेर हेर्नु पऱ्यो। पूर्वाधारमा दुईवटा कुरा गर्नुपर्ने देखिरहेको छु मैले। एउटा चेतना दिनु पऱ्यो, पैदल यात्रुलाई म्यासिभ रूपमा चेतना दिनु जरुरी छ। जहाँ भयो त्यही भएर बाटो नकाट्नु। रातको समयमा भएको नि यो अभ्यास त व्यापक रूपमा भएको नि विगतमा यहाँ आउने नेतृत्वहरूबाट यो त अभ्यास त नागरिकमा जनस्तरमा जनचेतनाका लागि त धेरै कार्यक्रमहरू भएका हुन्, तर त्यसको रिजल्ट जस्तो आएन। सुन्नु न, अब त्यो जनचेतनाले मात्रै सबै कुरो हुन्छ भन्ने होइन क्या। त्यो एउटा पोइन्ट मात्रै भन्दैछु म। जनचेतना भनेको एउटा कुरो मात्रै हो। त्यो जनचेतना चाहिँ अहिले त म्यासिभ जनचेतना बन्द छ। कोभिडले गर्दाखेरि म्यासिभ जनचेतनामा जान सकेको छैन। हामी त जनचेतना अहिले डिजिटली मात्रै जति जान सकिन्छ त्यसरी गइएको छ। तर म्यासिभ जनचेतनामा पनि जानुपर्ने रहेछ। एउटा पार्ट हो त्यो हो। म्यासिभ जनचेतनाले मात्रै सबै समाधान गर्दैन। फेरि किन गर्दैन भनेदेखि हाम्रो मनोवृत्ति चाहिँ जानेर पनि फेरि नियम नमान्ने मनोवृत्ति पनि छ नि मिस्ने मनोवृत्ति हेपाप्रति पनि छ। त्यस कारणले जानेर मात्रै पनि त्यो सिकाउने चाहिँ एउटा पाटो हो 1 नम्बर। 2 नम्बर पाटो चाहिँ जता पाए त्यतै चाहिँ बाटो काट्न। अब उनीहरूलाई सिकाउँदा पनि मान्दैनन् भने हामीले के गर्ने भनेदेखि अब सर धेरै सडकमा हतार त मैले अघि भने त हामीलाई चाहिँ रेस्टुरेन्टमा आधी घन्टा बसेर हामी चिया कफी खान्छौँ। एउटा कफी खाइसक्नु आधी घन्टा लाग्छ हामीलाई। अनि 10 मिनटको ठाउँमा 5 मिनटमा पुग्नुपर्छ बाहिर निस्केपछि। हेर्नुहोस्, एउटा कफी खाना चाहिँ आधी घन्टा चाहिँ एउटा 5 मिनट खाने कफी आधी घन्टा लगाएर खान्छौँ। अनि बाहिर निस्केपछि 10 मिनट पुग्ने ठाउँमा चाहिँ 5 मिनट पुग्नुपर्छ। अनि हतार त हुने भयो। नियम मिच्नै पऱ्यो। अनि नियम मिचेपछि हुने दुईवटा कुरो हो। फेरि नियम मिच्नु पऱ्यो। हुने जाम हो कि दुर्घटना हो, दुईवटा हुन्छ। त्यो आफ्नो दुर्घटनाको कुरा गरेको थिएँ म। त्यसपछि आएर चाहिँ अब हामीले सिकाउने भयौँ होइन। पैदल यात्रुलाई जता पाए त्यो बाटो नकाट्नुहोस्, साँझको पख हेरेर मात्रै बाटो काट्नुहोस्, नभए चाहिँ दुर्घटना परिन्छ भनेर सिकाउनु भयो। यति गर्दा पनि नमान्ने पैदल यात्रा के गर्नु पऱ्यो भनेदेखि अब बार लाएर छेक्नुपर्छ। त्योभन्दा हामीसँग उपाय छैन। तपाईँ हेर्नुहोस् भक्तपुर चाहिँ नि उसको कोटेश्वरको पहिलो स्टार्ट हुँदाखेरि बार थिएन त्यहाँ। यसरी मान्छे मर्न थालेपछि बार लगाइएको नि त्यहाँ। मान्छे चाहिँ जानै नसक्ने गरी बार लगाइदिएछ। अब त्यो स्टेजमा पनि जानुपर्छ हामी यो बाटोमा पनि। नभए चाहिँ मान्छेलाई चाहिँ चेतनाले मात्रै नपुग्दो रहेछ। अलिकति चाहिँ हडल्स पनि चाहिँदो रहेछ। अब त्यो बाहेक अब गर्न सक्ने अरू के छ भने त्यो गर्न सकिँदैन भनेदेखि बत्ती पनि राखिदिनु पऱ्यो। कमसेकम पैदल यात्रुले पनि गाडी आएको क्लियरली देख्ने, गाडीले पनि पैदल यात्रु क्लियरली देख्ने गरी पनि बत्ती राखिदिनु सक्ने भयो। दोस्रो पार्ट तेस्रो पोइन्ट भन्दैछु त्यहाँ गर्ने काम नि। त्यसपछि आएर गाडी स्पिडमा छन् राति, गाडी स्पिडमा छन्, स्पिड कन्ट्रोल गर्नु पऱ्यो। स्पिड कन्ट्रोल गर्न ट्राफिक प्रहरीले के गर्ने त्यो बाटो पनि ध्यान दिनुपर्छ। ट्राफिक प्रहरीको साधन स्रोतले भ्याएर कसरी गर्ने, चेकिङ कहाँ राख्ने हो कि अरू केही उपाय लाउन सकिन्छ कि, अथवा चाहिँ कोहीसँग साधन मागेर स्रोतहरू मागेर त्यो केही गर्न सकिन्छ कि, अथवा राति चाहिँ स्पिड डिटेक्ट गर्ने कुनै मेसिनहरू नयाँ प्रविधिहरू ल्याउन सकिन्छ कि, यो कुरो सोच्नुपर्ने अवस्था पनि छ। एउटा 2 3 4 कुरो मैले भनिसकेँ है। त्यसपछि आएर चाहिँ अब यति हुँदा चाहिँ के हुन्छ भनेदेखि दुर्घटना घट्छ। यो बाहेक अरू विविध कारणहरू पनि छन्। फेरि यी विविध कारणहरू पनि छन्। दुर्घटना एउटै कारणले मात्रै हुँदैन। विविध कारण मापसी पनि अघि भनिहालेँ। मापसीलाई पनि अब अहिले सङ्क्रमणको कारणले गर्दा, कोभिड सङ्क्रमणको कारणले गर्दाखेरि मापसी चेकिङ करिब बन्द जस्तो छ। अहिले हामीले म्यासिभ रूपमा गर्न पाएका छैनौँ। त्यसको कारणले पनि मैले भने नि होइन मादक चेकिङ भइरहेछ हामीले। तर पहिलेको जस्तो अब कोही मान्छे चाहिँ नि मादक पदार्थ सेवन खाएर
एकदम त्यो स्पष्ट देखिने गरी आयो भने त हामी त्यो कारवाही गर्छौँ होइन। तर पहिले जस्तो चाहिँ नि त्यो बाटो हिँड्ने मान्छे राति 9 बजेपछि हिँड्ने अथवा कुनै समय उसमा हिँड्ने मान्छेलाई चाहिँ सबैलाई रोकेर चेक गर्थ्यौँ नि हामीले, त्यो गरिरहेको अहिले चाहिँ छैन। किन गरिरहेको छैन भने यो सङ्क्रमणकै कारणले गरेको छैन। मैले अहिले भने दुई चारवटा कुरा हाम्रो स्टप छन्, जस्तै हामी म्यासिभ जनचेतनामा जान पाएका छैनौँ, म्यासिभ रूपमा मादक पदार्थ सेवन गर्न पाएको चेकिङ गर्न पाएका छैनौँ। यी कारणले पनि चाहिँ दुर्घटनामा रोल खेले। अब हामी त्यतापट्टि जानुपर्छ भन्ने मैले सोचिरहेको छु। मादक पदार्थ सेवन म्यासिभमा चेकिङ गर्नुपर्ने होइन, अनि बिचमा चाहिँ नि हडल अलिअलि केही हडल्स क्रिएट गरिदिएर रातको समयमा गाडीको स्पिड घटाइदिनु पर्ने होइन। नभए अब चाहिँ नि यो हामीले गर्ने कुरा भए भोलि चाहिँ नि अन्य सरकार निकायसँग समन्वय भएर सडक बत्तीहरू राखिदिएर उज्यालो बनाइदियो भने, कमसेकम उज्यालो मात्रै बनाइदियो भनेदेखि आउने गाडीले चाहिँ दुर्घटना चाहिँ नि उज्यालो देखो भने गर्दैन। यी यावत पक्षहरू काम चाहिँ हामीले दुर्घटना न्यूनीकरणलाई गर्नुपर्ने छ। र यी गरियो भने, यी कुरा गरियो भने मलाई विश्वास छ दुर्घटना चाहिँ नि पहिलेको रेटभन्दा त अहिले कमै छ, योभन्दा नि घटेर जान्छ। हो, प्रमुख फेरिसँगै नयाँ नयाँ योजना बनाइन्छ, तर सरुवा भएर अर्को व्यक्ति नेतृत्वमा आएसँगै सो अभियान चलाउँछ। विगतमा बनाइएका योजना पुरा नहुँदा सधैँ ट्राफिक जाम र काठमाडौँ उपत्यका अस्तव्यस्त देखिन्छ। यसलाई समाधान गर्न अब पहल कदमी चाल्न आवश्यक देखिन्छ। यी र यस्ता कुनै पनि पीडा व्यथा समस्या अनि गुनासोमाथि कार्यक्रम जनताको इजलास मार्फत निरन्तर खबरदारी गरिरहनेछौँ। व्यवसायले नीति नियम मिचेर गरेका बदमासी, जनताको गुनासो र कथा व्यथासँगै सरकारी निकायबाट दिने सेवा प्रवाहमा भइ गरेका कमजोरी केलाएर हामी सुधारको प्रयास कार्यक्रम मार्फत खोल्नेछौँ। तपाईँ हामीलाई आफूले बेहोरेका समस्या र गुनासो स्क्रिनमा देखाइएको टेलिफोन नम्बर र इमेल ठेगानामा पठाएर समस्या समाधानको साझा आवाज बन्न सक्नुहुनेछ। हस् त, आजका लागि जनताको इजलास यति नै। फरक विषयवस्तु र तपाईँहरूकै गुनासोसहित अर्को कार्यक्रममा पुनः उपस्थित हुनेछौँ। प्राइम टाइम्स टेलिभिजन हेर्दै रहनुहोला। नमस्कार।